नमस्ते म रुस्मी मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ जसमा चाहिँ म मोटिभेसनल भिडियोज लिएर आउने गर्दछु होइन अहिले हामीलाई सकारात्मक सोचको एकदमै खाँचो छ किनभने अहिले समाजमा सबैभन्दा ठुलो प्रब्लम भनेको मेन्टल हेल्थको छ होइन हामीले सुनि आइरहेको छौँ नि 13-14 वर्षको बच्चादेखिको आज 19-20 वर्षको बिचको बच्चाहरूले सुसाइड गरिरहेछ हाम्रो पालीमा हामीलाई थाहा पनि थिएन सुसाइड भनेको के हो तर आज त्यो बिचको जुन टिनेजरहरूले नै सुसाइड गरिरहेको छ होइन कसरी उनीहरूलाई यो कुराहरू आयो होइन उनीहरूले आफ्नो इमोसनलाई कसरी ह्यान्डल गर्न सकेको छैन होइन आज घरको वातावरण कस्तो छ हामी पेरेन्ट्सले एकदमै बुझ्नु जरुरी छ हामी यत्रो मेहनत गरेर हामी कति आफ्नो सम्पूर्ण एफर्ट लगाएर हाम्रो बच्चाहरूलाई हामी यति हुर्काउँछौँ यति माया गरेर अगाडि बढाउँछौँ तर एउटा सर्टेन एजमा आइसकेपछि हाम्रो केयरमा अलिकति कमी रहन्छ होइन हामी इन्टेन्सनमा हामी एकदम सबै गरेको जस्तो लाग्छ हाम्रो इन्टेन्सन सबै पुर्याइदिउँ जस्तो हुन्छ तर अलिकति तरिका नजानेर आजको बच्चाहरूले चाहिँ आफ्नो इमोसनलाई ह्यान्डल गर्न सकेको छैन होइन हामीले त्यो तरिका जान्नु आवश्यक छ हामी प्यारेन्ट्सले चाहिँ अलिकति बच्चाहरूसँग कम्युनिकेसन जरुरी छ आज सबैभन्दा ठुलो ल्याक भनेको कम्युनिकेसन छ होइन कम्युनिकेसन जति गरिन्छ नि जति आफू सोधिन्छ जति आफू सुनिन्छ सोध्ने मात्रै होइन सुन्ने पनि होइन उनीहरूको जब उनीहरू कुरा गर्न आउँछ नि हामी सुनिदिने क्या जब कम्युनिकेसन हुन्छ नि अनि जब हामी आफ्नो पनि एउटा इजी तरिकाले हामी कुराहरू राख्छौँ उनीहरूले पनि इजी तरिकाले राख्छन् जब हामी उनीहरूको कुरा सुन्छौँ नि अनि उनीहरूलाई एउटा कम्फर्टेबल फिल हुन्छ ए मेरो बुवा आमासँग चाहिँ मैले जस्तो पनि कुरा गर्नुहुने रहेछ होइन कहिलेकाहीँ हाम्रो हामीलाई मन नपर्ने कुराहरू पनि गर्छन् त्यतिखेर पनि हामी आत्तिने होइन झगडा गर्ने उनीहरूलाई धम्की दिने होइन उनीहरूसँग बुझ्ने उनीहरूले हामीसँग बुझ्न खोजेको हो क्या हो यो कुराहरू हामीले आज आफ्नो बच्चाहरूलाई प्रोभाइड नगर्दाखेरि चाहिँ आज हामी हरेक लग्जरी चिज दिन्छौँ आफ्नो बच्चाहरूलाई तर लग्जरी चिजले हाम्रो बच्चाहरूलाई एउटा इमोसनल इन्डिपेन्डेन्ट बनाउँदैन यो कुरा हामीले बुझ्नु जरुरी छ एउटा मेन्टली स्ट्रङ आफ्नो बच्चाहरूलाई बनाउनुको लागि हामीले उनीहरूको जतिसुकै हामीलाई मन नपरोस् उनीहरूको गफ सुन्नुपर्छ सम्झाउनुपर्छ माया गरेर सम्झाउने हो बाबा यस्तो हुन्छ है यो कुरा यस्तो पनि हुन्छ है त्यसको साइड इफेक्टहरू पनि भनिदिने त्यो चिजको नेगेटिभिटी पनि भनिदिने पोजिटिभिटी पनि भनिदिने होइन उनीहरूलाई फोर्स नगर्ने तर यो चिज हो है बी केयरफुल होइन त्यसरी हामी सम्झाउन सक्छौँ हामीले घरको वातावरण राम्रो बनाउन सक्छौँ नत्र भने आज मेन्टल हेल्थ होइन सबैभन्दा ठुलो रोग भइरहेको छ आज डिप्रेसन एन्जाइटी होइन एउटा सानो इमोसन फिल गर्न साथ हाम्रो बच्चाहरूले ह्यान्डल गर्न सकेको छैन होइन किनभने हाम्रो आजको डिजिटल युग छ नि त होइन टेक्निकल टेक्नोलोजीले भरिपूर्ण हामीलाई फाइदा पनि छ बेफाइदा पनि छ होइन हामीलाई आज इन्टरनेटको जुन वर्ल्डमा नि हामी सक्सेस पनि एकदमै पाउँछौँ तर उत्तिकै फेलियर पनि पाइरहेको हुन्छौँ उत्तिकै हामीले प्रब्लम पनि फेस गर्न सकिरहेको छौँ होइन प्रब्लम पनि फेस गरिरहेको छौँ होइन तर हामीले आजको युगमा एउटा इमोसनल इन्डिपेन्डेन्ट होइन स्ट्रङ मेन्टल स्ट्रङ हुनु जरुरी छ हामीले आफ्नो बच्चाहरूलाई सिकाउनु जरुरी छ कि यदि ह्याप्पी हुँदाखेरि त केही प्रब्लम भएन तर यो प्रब्लम आइपर्दा के गर्ने यदि फेलियर आयो भने के गर्ने फेलियरलाई कसरी लिने होइन आज एउटा बच्चा फेल भयो भने घरमा त्यो फेल भएपछि त्यो बच्चाहरूको त्यो आफ्नै घरमा पनि बाँच्नु मुस्किल हुन्छ होइन जो त फेल भएको त केही गर्न सक्दैन सर फलनाको बच्चा यसरी कति राम्रो स्कोर गरिरहेको छ त केही काम नलाग्ने भन्दा त्यो बच्चाहरूलाई एकदमै फियर पनि हुन्छ र एकदम प्रेसर भएर ऊ आफूले आफूलाई हीन भावनामा गइरहेको हुन्छ होइन त्यहाँबाट बच्नु जरुरी छ मेन्टल हेल्थ भनेकै त्यही हो मेन्टली स्ट्रङ बनाउने भनेकै हो यस्तो सिचुएसनमा हो हाम्रो बच्चालाई यदि फेलियर आयो भने उनीहरूलाई इन्करेज गर्ने फेलियर भनेको चाहिँ हामीलाई सिकाउन आएको हो ना कि चाहिँ फेलियरको अर्थ ग्रेडको अर्थ हो चाहिँ ऱ्याङ्कहरूको अर्थ हो चाहिँ त्यो चाहिँ काम नलाग्ने आज जति पनि विश्वमा हामी एउटा साइन्टिस्टहरूले एक्सपेरिमेन्ट गर्नुभएको छ नि सबैभन्दा एभरेज बच्चाहरू सबैभन्दा ट्यालेन्टेड हुन्छ किनकि एउटा एभरेज बच्चाले पढाइमा बाहेक आफ्नो अर्को एक्टिभिटीमा पनि ध्यान दिइरहेको हुन्छ यदि 90% ल्याउने बच्चा र 65 ल्याउने बच्चाहरूसँग कम्पेयर गर्यो भने त्यो एभरेज बच्चा इन्टेलिजेन्ट हुन्छ यो
वास्तवमा प्रुफ पनि भएको छ हैन किनभने एभरेज बच्चाले आफ्नो अरु एक्टिभिटीमा ध्यान दिइराखेको हुन्छ भने एउटा टपरले सिर्फ एजुकेशनमा ध्यान दिइराखेको हुन्छ त्यसैले हामीले आफ्नो बच्चालाई चाहिँ यस्तो सिचुएसनमा सम्झाउने हो उनलाई उनीहरूलाई प्रिपेयर गर्ने हो पछि पछि पनि आफ्नोलाई हाम्रो लाइफमा फेलियर कति आउँछ आउँछ सक्सेस मात्रै होइन फेलियर धेरै आउँछ सक्सेस कहिलेकाहीँ आउँछ होइन र हो त्यो फेलियरलाई ह्यान्डल गराउनको लागि पनि आजैदेखि सानैदेखिको त्यो फेलियरलाई चाहिँ बुझाउनुपर्छ क्या हामीले होइन अब हार्ट ब्रेक होइन जस्तो टिनेजरमा त अलिकति हुन्छ साथी बनाउँछन् होइन हो यस्तो सिचुएसनमा कसरी आफ्नो बच्चालाई एउटा कम्युनिकेसनद्वारा सम्झाउने कि यदि यस्तो भयो भने पनि यो नथिङ है केही पनि होइन है यसलाई सिरियसली लिने होइन यो इमोसन हो इमोसन भनेको भिजिटर हो आउँछ जान्छ होइन यो हामी यो वर्ल्डमा आएको नै यो प्रब्लम फेस गर्ने च्यालेन्जलाई लिने अनि हामी स्ट्रङ बन्न आएको हो होइन जसले चाहिँ यो वर्ल्डमा च्यालेन्जलाई एक्सेप्ट गर्यो त्यसलाई फेस गर्यो नि त्यही स्ट्रङ हुनसक्छ नत्र भने च्यालेन्जलाई फेस नगर्ने हो भने त मान्छेले सुसाइड गरे भइहाल्यो आफ्नो ज्यान दिएपछि न च्यालेन्ज रह्यो न यो वर्ल्ड रह्यो न केही पनि रहँदैन यसको केही मतलब रहँदैन होइन यो ज्यान भनेको एकदमै प्रिसियस छ हामीले जति ठुलो च्यालेन्ज त्यति धेरै स्ट्रङ भन्ने म्यासेज हामी आफ्नो बच्चालाई दियौँ भने उनीहरूलाई केयर गऱ्यौँ फेलियरमा पनि एक्सेप्ट गऱ्यौँ होइन एउटा नराम्रो सिचुएसनमा पनि आफ्नो बच्चालाई उत्तिकै माया राम्रो सिचुएसनमा पनि उत्तिकै माया नराम्रो सिचुएसनमा पनि उत्तिकै माया गऱ्यौँ भने हाम्रो बच्चाहरू सेक्योर हुन्छ कि हाम्रो जे होस् मेरो लाइफमा मेरो प्यारेन्ट्स मसँग हुनुहुन्छ भन्ने सेक्योर भएपछि उनीहरूले गलत कार्य कहिले पनि गर्दैनन् उनीहरूलाई हामीले टाइम दिने सोच्नेमा उनीहरूको पनि दिमाग छ उनीहरूको पनि ब्रेन छ र यति पावरफुल हुन्छ नि होइन उनीहरूले आफ्नो लागि अनि एउटा बाटो खोल्छन् क्या हामी त्यो एउटा बाटो खोल्ने मौका दिउँ न हाम्रो बच्चाहरूलाई होइन हामी त्यो नै दिँदैनौँ अलिकति एउटा नराम्रो रिजल्ट आयो भने हामी उनीहरूमा सबै भडास पोखाइदिन्छौँ अनि उनीहरूले के गर्ने आफ्नै घरमा जब उनीहरूलाई रेस्पेक्ट पाउँदैन आफ्नै घरमा जब उनीहरूलाई एउटा सानो फेलियरमा चाहिँ जज गर्छन् भने उनीहरूले आफ्नो जुन एउटा खुबी छ नि क्वालिटी छ नि कसरी देखाउने कसलाई देखाउने बाहिरी वर्ल्ड त उनीहरूले फेसै गरेका छैनन् होइन जब आफ्नो घरको वातावरणमै आफ्नो बुवा आमासँगै उनीहरू एउटा कन्फ्लिक्टमा बसिरहेछन् एउटा एउटा हुन्छ नि टाढापन भइरहेको छ भने कसरी बाहिरी वर्ल्डलाई सो गराउने सबैभन्दा फियर नै आफ्नो फ्यामिलीमा हुन्छ सबैभन्दा प्रुफ गर्ने नै आफ्नो फ्यामिलीलाई हुन्छ होइन फ्यामिलीभन्दा उता नचिनेको मान्छेहरूलाई हामीसँग केही मतलब हुँदैन चाहे हामी जेसुकै गरौँ होइन त्यसैले हाम्रो फ्यामिली इन्भाइरोमेन्ट राम्रो स्ट्रङ बनाउनु जरुरी छ कम्युनिकेसन जरुरी छ हाम्रो बच्चाहरूलाई नेगेटिभमा पनि यसरी ह्यान्डल गर्न सकिन्छ भनेर बारम्बार कम्युनिकेसन गर्नु जरुरी छ त्यसैले मेन्टली स्ट्रङ बन्नु एकदमै जरुरी छ आजको सबैभन्दा ठुलो प्रब्लम भनेको मेन्टल हेल्थ हो होइन मेन्टल हेल्थले गर्दाखेरि आज डिप्रेसन एन्जाइटी होइन जस्तो रोगले छुइरहेछ जतिसुकै राम्रो भए पनि आजको युवाहरूलाई सुसाइड एउटा सोसियल मिडिया एउटा टेक्नोलोजीमा धेरै टाइम स्पेन्ड गर्ने होइन हो त्यस्तो एउटा लेजिनेस आइरहेको हुन्छ हामीले एउटा वातावरण बनाइदिने वास्तवमा कर्तव्य हामी प्यारेन्ट्सको हो हामीले प्यारेन्ट्स जिम्मेवार प्यारेन्ट्सले नै एउटा जिम्मेवार बच्चाहरूलाई जिम्मेवार बनाउन सक्छ एउटा कर्तव्य देखाइदिनुपर्छ उनीहरूलाई हामीले यो बाटो देखाउने नभए बच्चाहरू त एउटा सानो उनीहरूलाई एउटा ब्ल्याङ्क पेपर जस्तै हुन्छ उनीहरूलाई जस्तो फिल गर्यो त्यस्तै हुन्छ त्यसैले हामी प्यारेन्ट्सले यो कुरा बुझ्नु जरुरी छ हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस् नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस् घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस् अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच यसरी नै माया गरिदिनुहोस् सपोर्ट गरिदिनुहोस् हजुरहरूको माया र सपोर्टको एकदमै खाँचो छ अनि मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद।